बालेन रवि रवि बालेन भनेर चाहिँ यसो अलग अलग म त यतातिर भन्ने कुरा गर्छन्। अनि प्रधानमन्त्रीजी र म यो कुरा एकअर्कालाई गरेर हामी बडो हाँस्छौँ। फलानाले यसो भन्यो नि हामीलाई थाहा हुन्छ, हाम्रो एउटा शर्त छ, हामीले यस्ता कुराहरू चाहिँ छलफल गर्ने भनेर। एक दुईजना साथीहरू आज यो पनि भनिदिन्छु, यो अलग हामीलाई अलग ढङ्गले हेर्दा म त यताको हो नि र म त उताको हो नि भनेको कारणले मन्त्री नभए साथीहरू पनि हुनुहुन्छ। त्यस कारणले तपाईँहरू यो कुरा याद दिनु होला, किनकि हामी छलफल गरि नै हाल्छौँ। भनिहालेँ हामी एउटा कार्यकालमा यो कुनै त्यस्तो सामान्य त्यतिकै ल मिलाउँ त मिलाउँ भनेर होइन, इतिहास सम्झिएर यो देशको भविष्य सम्झिएर हामी यो सहयात्रामा हिँडेका साथीहरू हो। हामीले हाम्रो व्यक्तिगत कुरालाई माग मुद्दा बनाएर हिँडेका छैनौँ। तर यसो पाइन्छ कि मिल्न म त यस्तो हो नि भनेर भन्नुभएको साथीहरूको कस्तो हो भन्ने कुरा फेरि थाहा हुन्छ। त्यस कारणले यो पनि बन्द गर्नुपर्छ है। यसको कुनै गुन्जाइस नै छैन, यो सम्भावनै छैन। तपाईँ सम्झनुहोस् त, 70 वर्ष अगाडि यो देशमा मिल्नुपर्ने मान्छेहरू झगडा परेका कारणले संसारले कहाँ प्रगति गरेको थियो। 70 वर्ष अगाडिको इतिहासमा यो देशमा राजनीतिक रूपमा मिल्नुपर्ने मान्छेहरू झगडा गरेका कारणले हामी 70 वर्ष पछाडि परेका छौँ। सम्भव छैन। यसलाई फुटाउनलाई कहिलेकाहीँ कसैलाई रहर लागेर मिडियाका साथीहरूलाई पनि रहर लाग्छ नि, अनेक हेडलाइन दियो नि यिनीहरू फुट्छन् कि क्या हो भन्ने बडो मुख मिठ्याउनुहुन्छ। आइम सरी, त्यो बास्ना त चल्ला तर खाना त आउँदैन, सर्भिस त हुनेवाला छैन। We are politically matured enough. हामी हुर्किसकेका छौँ, राजनीतिक रूपमा त्यति चाहिँ हुर्किएका छौँ हामी। न्यायालयका आवाजहरू पनि चर्को आवाज यहाँहरूले सुनिरहनु भएको छ। सरकारले असंवैधानिक काम गर्यो, गैर संवैधानिक काम गर्यो, संविधान मिच्यो, विधि मिच्यो भनेको हामीले सुनेका छौँ। साथीहो, राजनीतिक रूपमा यो संविधान बन्दा रासोपाको राजनीतिक उपस्थिति थिएन। संविधान बनिसकेको अवस्थामा, त्यो अभ्यासमा गइसकेको अवस्थामा राजनीतिक रूपमा रासोपाको उदय भएको हो। संविधानका अक्षरहरू उहाँहरूले लेख्नुभयो होला, तर त्यसको भावना रासोपाले प्रतिनिधित्व गरिरहेको छ। समावेशिता उहाँहरूले अक्षरमा लेख्नुभयो, 33% महिलाहरूलाई दिन्छौँ भनेर उहाँहरूले अक्षरमा लेख्नुभयो, तर त्यसलाई पालना त आफ्नो मन्त्रीमण्डल मार्फत रासोपाले गरिरहेको छ नि। समावेशिताका मुद्दाहरू, समावेशिताका अक्षरहरू संविधानमा लेखियो होला, तर त्यसको मर्म र त्यसको व्यवहारमा उतार्ने काम त सीतावादीहरूलाई मन्त्री परिषदमा लगेर रासोपाले गरिरहेको छ होला नि। त्यो पूर्ण होइन, हामीले पनि गरिसकेका छैनौँ, तर हुन दिन्छौँ। यो देशको संविधानले मेरिटोक्रेसी, क्षमताका आधारमा राज्यमा पहुँचको अवधारणा प्रस्तुत गरेको छ नि, तर त्यसको सुनिश्चितता, संविधानको त्यो मर्मको सुनिश्चितता रासोपाको सरकारले गरेको छ। संवैधानिक परिषद र प्रधान न्यायाधीशको नियुक्तिका विषयमा चर्चाहरू चलिरहेको कुरालाई लिएर मूर्धन्य मानिसहरूले, विभिन्न राजनीतिक दलका मानिसहरूले समेत यो असंवैधानिक भयो, अभ्यास यस्तो थिएन, परम्परा यस्तो थिएन, यो परम्पराभन्दा बाहिर गयो भनेको सुनियो। मलाई एकजना कसैले भनियोस् कसरी असंवैधानिक भयो। असंवैधानिक भएको भए 6 जना न्यायाधीशहरूलाई प्रधान न्यायाधीश बन्न सक्ने योग्य मान्छे भनेर यो चाहिँ संवैधानिक परिषदमा सिफारिस किन गरिएको? त्यही असंवैधानिक काम भयो होला नि। के यो संविधान विपरीत कार्यक्रम काम हो? संविधान मिच्यो त्यसो गर्दा? 6 जनाको साटो संविधानमा वरिष्ठतम जो हुनुहुन्छ उहाँलाई नै चुन्नुपर्ने छ भनेको भए संवैधानिक परिषदको बैठकको पनि आवश्यकता पर्दैन थियो, सोझै वरिष्ठतमको नियुक्ति हुने व्यवस्था हुन्थ्यो होला। तर संविधानले त्यसो भनेन। त्यति मात्र होइन, 6 जना न्यायाधीशहरूको सिफारिस रासोपाको सरकारले वा रासोपाको उपस्थितिमा पनि भएको होइन। त्यो त सिफारिस भएर बसेको थियो र संवैधानिक परिषदमा हाम्रो पार्टीका वरिष्ठ नेता प्रधानमन्त्री भएर गएपछि उहाँहरूले बैठक गर्दा त्यसरी आएका नामहरूमा त ती नामहरू योग्यतम नामहरू हो। यही नामबाट चाहिँ यही नाम 6 जना सिफारिस हुनुभएकाहरूबाट प्रधान न्यायाधीशको चयन हुन्छ भनेर बनाइएको विधि गलत हो भने संविधान संशोधनको बहस चलेको छ, गरौँ बहस, गरौँ। तर होइन, विधि त त्यस्तै बनाइएको छ। अब परम्परा भत्काइयो,
भन्ने कुरा चाहिँ मैले एउटा के भन्नै पर्छ भने यदि त्यही परम्परामा जाने भइदिएको भए अहिले 6 जनाको उपस्थिति भएको संवैधानिक परिषदमा आज 1 जना व्यक्ति नियुक्त हुने छलफल सकिँदैन थियो। यो बैठक कसलाई कतिजना भाग लगाउने भनेर भागभण्डाको छलफल चलिरहेको हुन्थ्यो साथी हो। हामीलाई भागभण्डामा विश्वास छैन। हामी राजनीतिमा आउनु पूर्व नै सम्मानित अदालतमा उपस्थित रहनुभएका माननीय न्यायमूर्तिहरूको नाम सर्ट लिस्टमा आइपुग्यो। त्यतिखेर नै हामी सरकारमा पुग्यौं र हामीलाई भनियो यसमध्ये एउटा छान्नुपर्छ भनेर। विधिले त्यही भन्यो, विधिले त्यही भन्यो र त्यही विधिलाई फलो गर्दा, त्यही विधिलाई मान्दा, त्यही संविधानलाई मान्दा हामीले त्यसै भित्रबाट 1 जनालाई सिफारिस गरेका हौं। संसदीय सुनवाई छ, यो प्रक्रिया छ।